नमस्कार साथीहरू, ई ज्ञान गुञ्ज युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आँखा खोला हाइड्रोको 14 करोड बराबरको आइपिओ निष्कासन भएको छ। आज तपाईँहरू सामु आँखा खोला हाइड्रोको आइपिओ निष्कासन सम्बन्धी प्राप्त भएको जानकारीहरू प्रस्तुत गर्नेछु। सुरु गरौँ। आँखा खोला हाइड्रो पावर कम्पनीले 2075 साल असोज 23 गतेदेखि असोज 26 गतेसम्म सर्वसाधारणका लागि 13 करोड 76 लाख 2 हजार रुपियाँको साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले धादिङका स्थानीय बासिन्दाका लागि निष्कासन पश्चात अवितरित भएको साधारण सेयर समेत गरेर सो रकमको आइपिओ जारी गर्न लागेको हो। आँखा खोलाले निष्कासन गर्न लागेको कुल 13,76,020 किता सेयर मध्ये 68,801 किता सेयर सामूहिक लगानी कोषहरूको लागि र 27,520 किता सेयर कर्मचारीका लागि छुट्याइएको छ। सामूहिक लगानी कोष र कर्मचारीलाई छुट्याएर बाँकी रहेको 12,79,699 किता सेयर सर्वसाधारणको लागि हुनेछ। यसअघि कम्पनीले आयोजना प्रभावित बासिन्दाका लागि 8 करोड रुपियाँ बराबरको 8 लाख किता आइपिओ निष्कासन गरेको थियो, तर स्थानीयबाट 6,23,980 किता मात्रै आवेदन परेकोले अवितरित 1,76,020 किता सेयर सर्वसाधारणको निष्कासनमा थपिएको हो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटल मार्केट रहेको छ। इक्रा नेपालले यस आयोजनालाई क्रेडिट रेटिङ इक्रा एनपी आइपिओ ग्रेड 5 प्रदान गरेको छ। यस रेटिङले आँखा खोला जलविद्युतको आइपिओको आधारभूत पक्ष औसतभन्दा कमजोर रहेको जनाउँछ। योजना अनुसार कम्पनीले आफ्नो जारी पुँजीको 80 करोड मध्ये 10% अर्थात् 8 करोड रुपियाँ बराबरको 8 लाख किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि निष्कासन गरेको हो भने कुल निष्कासनको 15% अर्थात् 12 करोड रुपियाँ बराबरको 12 लाख किता साधारण सेयर सर्वसाधारणलाई निष्कासन गरेको हो। यस जलविद्युत कम्पनीमा संस्थापक सदस्यको हिसाब 75% अर्थात् 60 करोड रुपियाँ रहेको छ। धितोपत्र बोर्डले कम्पनीलाई 2075 साल असार 27 गते सर्वसाधारण र आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि कुल 20 करोड रुपियाँ बराबरको 20 लाख किता आइपिओ निष्कासनको अनुमति दिएको थियो। आँखा खोला जलविद्युत कम्पनीको आँखा खोला 1 जलविद्युत आयोजना निर्माण सम्पन्न भई विक्रमसम्म 2070 साल भाद्र 8 गतेदेखि व्यावसायिक उत्पादन सुरु गरेको हो। धादिङको सल्यानकोट र मारपाकमा निर्माण भएको 8.4 मेगावाट क्षमताको आयोजनाको प्रति मेगावाट लागत 28.89 करोड रहेको छ। आयोजनाले साधारण लगानी फिर्ता हुने समयावधि करिब 9 वर्ष राखेको छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा विद्युत उत्पादन केन्द्र रहेको यस कम्पनीमा 1,149 जना संस्थापक सेयरधनीको 75% लगानी रहेको छ। हाल कम्पनीको चुक्ता पुँजी 60 करोड रहेको छ। आइपिओ निष्कासन पछि आँखा खोला हाइड्रोको चुक्ता पुँजी 80 करोड पुग्नेछ। कम्पनीले सिङ्गटी साना जलविद्युत आयोजनामा 65,000 किता अर्थात् 65 लाख रुपियाँ लगानी गरेको छ। आवेदकले यस आइपिओमा न्यूनतम 50 कितादेखि अधिकतम 6,000 कितासम्म आवेदन गर्न पाउनेछन्। इच्छुक आवेदकले धितोपत्र बोर्डबाट सी आस्पा अनुमति प्राप्त गरेको जुनसुकै बैङ्क तथा वित्तीय संस्थाको शाखा कार्यालय मार्फत 77 जिल्लाबाटै आवेदन गर्न सक्नेछन्। साथै अनलाइन मेरो सेयर लगइन लिएका लगानीकर्ताले घरबाटै आवेदन गर्न सक्नेछन्। यो सामग्री मेरोलगानी.com बाट साभार गरिएको हो। हवस् त साथीहरू, आजको भिडियोमा यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसै गरी यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गर्नुहोला। साथीहरू, यदि तपाईँ यस ई ज्ञान गुञ्ज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने
कृपया सब्सक्राइब लेखेको रातो बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला हामीले अपलोड गरेका हरेक नयाँ भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।